So hello, what's up YouTube, it's your boy Sunday Spread here. So welcome back to the another video. So aajako video ma hamle ekdamai popular rapper Pakku Panda le arka aile upcoming rapper Gbob ko barema kura gareka chan ra unle ke bhaneka chan tesko barema aaja hamle yo video ma kura garne chan ra Antf rap battle ko final battle ko teaser out bhaisakeko chha ra yo bholi nai aaudai chha. So tapai haru kati ko excited hununcha ra aru dherai Nepali hip hop ko updates haru chha ra aajako video suru garna bhanda agadi tapai le gharmai basi basi game ma predict garera paisa kamauna man chha bhane chai maile लिंक राख्दै हुन्छु कमेन्ट्समा त्यसमा क्लिक गरेर तपाईले छिर्नु भयो भने सो 13,000 तपाईले बोनसको रूपमा पाउनु हुनेछ र त्यसलाई पेटीएम र बैंकबाट सजिलै झिक्न मिल्नेछ यसबाट चाहिँ तपाईहरुले गेममा अब के हुँदैछ भनेर जानेको बुझेको मान्छेहरुले प्रेडिक्ट गरेर लास्टमा रिजल्ट आउँदाखेरि मिल्यो भने थोरै पैसा आउने एकदमै अब तपाईहरुलाई खेल्न मन छ भने खेल्नुस् तर आफ्नै एउटा जिम्मामा एकदम राम्रो तरिकाले सोचेर बुझेर खेल्नु होला So, आजको हाम्रो पहिलो अपडेट छ एएनटीएफको तर्फबाट सो एएनटीएफ र्याप ब्यारलको फाइनलको टीजर आउट भइसकेको छ जसमा एकदमै पपुलर र एकदमै ट्यालेन्टेड र्यापर प्लस डिवाइड र एके फायर भिडिरहेका छन् सो यसको टीजर हेर्दा ब्यारल एकदमै फायर हुने अवश्य नै छ तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ फाइनल ब्यारल हेर्नलाई लेट मी नो इन द कमेन्ट्स बिलो यसम्म आउनुला मैले नि गरे कति धेरै कष्ट यो मेरो मेहनतको समय हुन्न दिन त्यसै नष्ट गरेर आएछ मस्त रात भरि केटो हस्त फोर हाते माइक समाते भए घरमै लुकी छुपी बस्त रैप हाना नआएर खाने गर्छस् दबाई तिमी हैन त हैन भन मुजी तपाई आज यसलाई कालो मोसो जुत्ता मला लगाई त भन्दा अगाडि खेलेको मैले रैपको लडाई बेच साची ला मेरो बाजी रामेको नाति खामेरो आची हे सो लागौँ अब हाम्रो अर्को अपडेटतिर सो अर्को अपडेट हाम्रो सिक्किमको हब्जेनको तर्फबाट छ हब्जेनको अनब्रेकेबल भन्ने सङ युट्युबमा आउट भइसकेको छ सो गएर माया देखाउनु नबिर्सिनु होला I wanna go straight, focusing my dream I feel myself better when I'm under the green Be my voice, if I die, you know what I mean I wanna love everybody, even though what I've been Yeah, no matter what, be strong Keep your head up सो आजको हाम्रो अर्को अपडेट रहेको छ साकारको तर्फबाट साकार फिचरिङ स्टार बोय नो पिस इन लभ भन्ने गीत आउट भइसकेको छ युट्युबमा सो गएर सुन्न नबिर्सिनु होला It ain't even hard to see. Yeah, I know you're trying to lie to me. Not like the other guys. I know too much, I can see it in your eyes. Stop trying to put on disguises. I'm sick and tired of your fucked up surprises. Besides, I know that my crew is the fly. A couple years in this, and we gonna be as high as pilots and G4 flash in the sky. So you better know how precious my time is. Maybe my time is money. So you're tripping if you're thinking you get anything from me. So, आजको हाम्रो अर्को अपडेट रहेको छ पक्कु पाण्डाको तर्फबाट. So, as you know, पक्कु पाण्डा अब ब्रिटेन अरू ऱ्यापरहरूलाई एकदमै रेस्पेक्ट गर्ने आर्टिस्ट हुन् र उनले रिसेन्टली आफ्नो लाइभमा जिबबको बारेमा कुरा गरेका थिए सो के भनेका छन् एकचोटि सुन्नु होला त जिबब राजा है जिबब भाइ खतरा लाग्छ मलाई होइन दामी लाग्छ उसले हान्छ खतरै हान्छ होइन जे फ्री स्टाइलहरू हान्छ मलाई त्यति त्यो गीतहरू चाहिँ सुनेको छुइनँ है गीतहरू सुनेको छैन त्यही एनडिएफमै मात्र एनडिएफमा मात्र सुनेको हो है अनि त्योभन्दा उता मैले सुनेको छैन होइन मैले गीतहरू सुनेको छैन त्यही दोङ दाईको मात्र सुनेको हो होइन दोङ दाईको त्यही सुनेको हो होइन दोङ दाई पनि राम्रो लाग्छ मलाई एकदम राम्रो ऱ्यापर हो है डोपेस्ट ऱ्यापरहरू हो सो आजको हाम्रो अर्को अपडेट रहेको छ रेक्सको तर्फबाट रेक्स फिचरिङ भ्योमा मन्त्र भन्ने गीत युट्युबमा आउट भइसकेको छ विथ अ डो भिजुअल्स सो गो एन्ड चेक इट आउट माया देखाउन नबिर्सिनु होला नेपाली मैले प्रेम हेरी बसिरहेको थिएँ तिन बज्दाखेरि रिक्स मैले टेक्स मलाई बिट आयो दाजु रेडी स्याट सुट फ्याट फुट कलम र कापी हे तु मुला तेरो स्वाइक उता जाँदा साथी असान देखे लोत्रेमा मास्टरले टाउकोमा डस्टरले हानी मलाई डस्तरी गाली हानी बन्द थियो तेरो किन सिप्छ भोलि किन सिक्छस् बिस्तारै बुझेँ मैले हिपहप हिजो कान तान्नेहरू आज कान ठाडो पारे मेरो काम जानकारी लिँदै फ्यान मेरो शिक्षक सो आजको हाम्रो फाइनल अपडेट रहेको छ समुद्रको तर्फबाट इज अ डोप अन्डरग्राउन्ड आर्टिस्ट उसको बुझिदेऊ न भन्ने गीत छ युट्युबमा गएर सुन्न नबिर्सिनु होला विच इज अ जानु म दुखी हुन्छु जब हुन्न तिम्रो सामुमा तिमी नहुँदा चल्दैन यी मेरा हात खुट्टा निकै धमिलो देख्छु म खुल्ला आकाश पनि फर्किन्छ आत्मा तर मान्दिनँ म आकाशवाडी हामीलाई नि चलाइरहन्छन् देवताहरू हातमा राखी बस्छु म हारमा हाँसी छैन मलाई आत्मा शान्ति सो थ्याङ्क यू फर वाचिङ द भिडियो आजको लागि यति नै म थोरै ढिलो भएको थिएँ यो अपडेट्सहरू दिनलाई बट स्टिल विल कम अप विथ न्यू भिडियोज सो सब्सक्राइब टु द च्यानल अनि अरू भिडियो हेर्न नबिर्सिनु होला थ्याङ्क यू फर वाचिङ कम अगेन नेक्स्ट टाइम पिस गाइज पिस